फाइनली गाइज मेरो च्यानल मोनेटाइज भइसकेको छ। म काठमाडौँ जानका लागि रेडी भइरहेको थिएँ र त्यति बेला नै मलाई मेल आयो। मेल ओपन गरेर हेर्ने बित्तिकै त्यसमा लेखेको थियो कङ्ग्रेचुलेसन यु आर एक्सेप्टेड इन युट्युब पार्टनर प्रोग्राम। यो मेल हेर्ने बित्तिकै म कति खुसी छु म तपाईलाई व्यक्त गर्न सक्दैन। मेरो च्यानल 21 सेप्टेम्बरको लगभग सायद 6 बजेतिर मेल आएको थियो कि मेरो च्यानल मोनेटाइज भइसकेको छ। मैले टाइम नपाएर भिडियो बनाएको थिएन। सो फाइनली आज म तपाईलाई मेरो च्यानल मोनेटाइज भइसकेको छ म तपाईलाई आज बताइरहेको छु। यदि तपाईहरूले साथ नदिएको भए हाम्रो च्यानल मोनेटाइज हुन्थेन। जस्ट 3 महिनामै हाम्रो च्यानल मोनेटाइज भइसक्यो। च्यानल मोनेटाइज गर्नको लागि मैले दिन रात एक गरिदिएको थिएँ। मैले दिन रात एक गर्दा पनि यदि तपाईले अहिले साथ नदिएको भए हाम्रो च्यानल मोनेटाइज हुन्थेन। सो आगामी दिनमा यस्तै तपाईहरुको माया र साथ दिइराख्नु होला। यति भन्दै आजको भिडियो समाप्त गर्न चाहन्छु। र एउटा कुरा, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईले सब्स्क्राइब गरे बापत मेरो च्यानल मोनेटाइज भएको छ। सो सब्स्क्राइब गरिदिनु होला। साथीहरु नमस्कार, जय नेपाल।